छोडेर कसै हिँडा त बे अनि हात्देऊ भने हात्देऊ ल ओइ मलाई सिधै नतान न बे ज्याकेट भने आऊ म तान्छु म सपोर्ट दिन्छु अर्को हातले ज्याकेट लिएको आऊ यहाँ हेर न कस्तो छ बाबी तिमी ला थाकिसक्यो यार गाइज वेलकम ब्याक टु माई च्यानल होइन यो चाहिँ 4th एपिसोड हो होइन त्यो पनि 3 धारे प्लस महावीरको अथवा रानी झरना पनि भनौँ क्या अब यहाँ रिमेनिङ बाटोहरू चाहिँ म यहाँ एक्सप्लोर गर्छु होइन र गाइज हेर्दै गरौँ है त रमाइलो भइरह तर लास्टै गाह्रो भइरह यार भन्न पनि नसक्ने त्यसलाई भन्यो त्यसले फर्किम भन्छ नि त्यसले भन्दिनँ क्या अहिले म पुग्ने हो क्या जसरी भयो नि पुग्ने होइन त्यही हो यत्रो ब्याग बोक्नु पऱ्यो यार धेरै जाने भयो धेरै लुगा बोकेर हामी क्या हामीले खासमा एउटा टावल भित्रमा लुगाहरू मात्रै बोकेर अब हिँड्न पुग्थ्यो हामी चाहिँ हुयाल स्मार्ट अब के भन्नु फर्स्ट टाइम थाहा पनि थिएन हामीलाई पनि के भयो पोल्छ त क्या चिराउँछ त्यसले थाहा छैन आइपुगेको हिँड न छोडाइन फर्स्ट लुकै केटा हो बवाल छैन त म जुम गरेर देखाउँछु भ तिमीलाई यहाँ चाहिँ झर्ना फर्स्ट लुकै थियो होइन हेर्नु चाहिँ अर्को वाटरफल छ पेट भुइँ पोल्न थाल्छ क्या त्यो ट्रेकिङ हिँडेर होला लास्टै गाह्रो भइसक्यो यार उ त्यहाँ खाला हामी जानुपर्ने अब त्यति रेस्ट्रिक्सन कहाँ क्यान्सल गर्ने यार सानो कुरा हो मजाक छ यहाँ छैन नि त तपाईँलाई पुरै घर बसिकन इच एन्ड एभ्रिथिङ देखाइदिइरहेको छ यार सब्सक्राइब र सेयर हाल्नु चाहिँ नबिर्सिनु सबैजना तपाईँहरूकोमा आएर उसले त नि म अगाडि बढ्ने होइन डिमोटिभ भइहाल्छ नि गाई यार यस्तो साह्रो बाटो यत्रो उहाँ कहाँ थाहा छैन काँडाको बिएटी पनि 20% भएछ ल बिटिडी पनि 10% भएछ 20% यस्तो झारै झार्छ ल हेर केटा बट वी क्यान वाक फ्रम यहाँ घुम नि त यार जब यति बाटो हिँड्न सकेन नि के मजा लाइफ यार चिल गाई चिल पाँचको सोल्टी गइसक्यो पुरै गइसक्यो जाँदाखेरि पनि बाइक चलाउँछु केटा होइन जाँदाको भ्लग चाहिँ हुँदैन होइन त्यही यत्रो घुमिसक्नु भयो सब कुरा एक्सप्लोर गरेर हालेको छु जाँदाको भिडियो त किन जा उसले आउँदा चलाउने मैले जाँदा चलाउने भन्ने कुरा भएको थियो दुईजना बिच उसको बाइक चाहिँ उतै राखेर हामी आएको थियौँ होइन त्यही हो दुईवटा बाइक राख्ने ल्याउने भनेर अनि चलाउनु चाहिँ उसले आउँदा चलाउने मलाई भ्लग बनाउनुपर्छ अनि जाँदाखेरि चाहिँ म चलाउँछु भनेको थिएँ तपाईँलाई यो ठाउँ घुमाउँछु यताउतिको देखाउँछु भ्लग सबै सिनहरू होइन त्यसपछि हामी यति खाना पनि अर्डर गरिसकेको छ खानासाना खान्छौँ यहाँबाट बिस्तारै हामी अब त्यसै अनि काठमाडौँ हिँड्छौँ फेरि अर्को जुगाले मलाई आक्रमण गरिसक्यो हेर केटा होइन जुगा त पुरै छोडिदियो अब यार ओ माई गॉड जुगाले ढोका के होइन यार राइट गाइज रानी झरना उफ महावीर झरना दामी छ नि त यार हट मुनिको जानुपर्ने छ हामी माथि हाल्छौँ यही बाटोहरू क्या जानुपर्ने चाहिँ हान्देऊ छोडेर कसै हिँडा त बे अनि हान्देऊ भने हान्देऊ ल ओइ मलाई सिधै नतान न बे ज्याकेट भने आऊ म तान्छु म सपोर्ट दिन्छु अर्को हातले ज्याकेट लिएको आऊ यहाँ हेर न कस्तो छ बाबी तिमी लास्ट थाकिसक्यो यार यहाँबाट गयो के बिस्तारै हेर न ढुङ्गाम्रो के हो र यो सम्मै थियो के ब्रोको होइन त्यो अब डिहाइड्रेसन नि भयो होला क्या सायद पानीले कमै खाएको थियौँ हामीले आज होइन हड्डीसम्म देखिएको छ कि कस्तो धन्न भगवान्ले साथ दिए पनि होइन त्यो एउटा ब्याड मोमेन्ट पनि भयो एउटा के भन्दा निराजन भन्दाखेरि म त कहाँ गन्डलासँग देख्यो भनेर म बसेँ नि त्यसपछि गरेर अनि हट एकैचोटि तब पुग्दिरहने धन्न भगवान्ले बचायो यार मान्नै पर्छ है गडले बचायो
तिमी उठेर देख्छ हल्का एक्सर्साइज गरेको हल्का गरेर क्या मुख परेर क्या पर्दैन के केही भएन मलाई म त उछिर केही नभए बस्या मात्रै हो केही पाउन केही घुमाउनु पर्छ क्या ब्रो रियलमा भन्दा थाहा छ यति गयो तिम्रो लाइफ टाइम हेर मेमोरी एउटा त कडा हुन्छ यार म यहाँ गएको थिएँ भन्ने त हुन्छ होइन सोच न कोही मान्छे आएर यसरी घुम्न देखा सबैजना जानेको 3 दारे झर्ना होइन अनि यहाँ कोही आएर तिमीले देखाएको छ ल भन न किन ज्याकेट भएर जुगा लाग्छ यस्तो कहाँ जुगा लाग्छ त्यस्तो मलाई लाग्दैन नि त यस्तो घाँस जुगा लाग्ने हो तलको टकटक नि त त्यही गरेर होटेल सबै चेक गर्नुपर्छ हामी खाना नमगाएर त्यही कुरा अब जर्नी यति बाँकी छ होइन तर बाटो चाहिँ अलिकति गाह्रै छ त्यही भएर होला सायद मान्छेहरू नआउने यहाँ कमै झर्ना त बबाल छ नि अब के गर्नु बाटो लास्टै डिफिकल्ट रहेछ हिँड्नको लागि जस्ट कलेजमा त्यही पाउनु केही घुमाउनु नि पर्छ ओए ढुङ्गा अलि त्यो हल्लिन्छ बिस्तारै अब है मेरो तिम्रो डर हो है मलाई अब त आऊ ब्रो बिस्तारै आऊ समटाइम्स इट क्यान बी ह्याप्पन बट नेभर माइन्ड हो नि त गाइज अब चाहिँ झर्ना जाँदैछ मैले हिजो है डर लाग्यो यार त्यही हो धेरै अब अलिपछि उकालो धेरै उक्लिनु पर्दैन त्यो 3 दारामा ओ माई गड त्यहाँ सानो वाटरफल रहेछ ल हाइट आइपुग्यौँ हामी आइपुग्यौँ कस्तो छ त बबाल छ हेर्ने आइन त गाइज महाबीर वाटरफल ओ माई गड के फलफुलको रूप पनि रहेछ भाइब सुनौँ न कस्तो बबाल छ यार है चिसो मौसम यहाँबाट अर्डर आएर होला कस्तो छ त केटा हो है पानी क्या बवाल आइरहेको होइन आउनु त आयो गोडाको हालत हेरौँ क्या यहाँ जुगाले खाइदियो होइन यस्तो रगत आइरहेको छ यहाँ 3 ठाउँमा खाइदियो एउटा उसमा होइन यहाँ नि खाइरहेको छ के किरा हो ल उसको यहाँ हेर होइन अब घाउ त उठ्यो नि त मान्छे होइन 1 म्यान आर्मी हो बियर ग्लिस त के हो र क्या माम्पा है बाँसकोटा कडा हो क्या कुमारको ठाउँमा म जानुपर्ने हो कि अनि सोच त केटा हो यति जहाँ लड्दा उसलाई भन्दा चाहिँ अझै लड्छु भन्ने आएको छ क्या हामी होइन 1 घन्टादेखि चाहिँ यहीँ छौँ होइन 1 घन्टादेखि यहाँ कोही मान्छेहरू आउनु भएको होइन क्या सायद कतिलाई थाहा पनि छैन होला होइन त्यसैले गाई छैन हामी पुरै नुहाइरहेको पनि छौँ होइन भ्यू पनि हेरौँ क्या एकचोटि लास्ट जाडो छ यार जाडो माइ लर्ड हामी फुल नुहाइरहेको छौँ यहाँनिर होइन सायद साउन्ड आउँछ कि आउँदैन थाहा छैन मलाई हाम्रो सामान चाहिँ त्यहाँनिर पुरै सेफै छ र हामी यतिकैमा 2 जना पुरै 1 घन्टा जति बस्यौँ यता होइन अब चाहिँ यसलाई पुरै बाइगनी बेला भन्छ गाई होइन अब जान्छौँ खानासाना खान्छौँ त्यसपछि अनि काठमाडौँलाई हामी अब हिँड्छौँ क्या यता यो ढिला पनि भइसक्यो अब होइन लास्ट भ्यू लगाइछ अब होइन महावीर झर्नाको क्या मिस्टर आइस आयो हुन्छ महावीर झर्ना बब्बाल छ बब्बाल यो पनि यार यो यति दुःख गरे बापत पुरै प्राप्ति हुने बेला क्या लास्ट लुक आइस ल सबजनाले लास्ट लुक है त यो घन्टा जति बस्यौँ हामी तर कोही मान्छेहरू आएको देखेनौँ क्या सायद कतिलाई यो झर्नाबारे थाहा पनि छैन होला होइन यसलाई रानी झर्ना अनि महावीर झर्ना पनि भनिन्छ होइन एकचोटि तपाईँहरू पनि आउनु क्या बब्बाल ठाउँ छ गाई चाहिँ यार अब चाहिँ हामी महावीर झर्नाबाट चाहिँ निस्किँदैछौँ होइन सम्म त्यो लास्ट भ्यू त गाई चाहिँ ठाउँको अब त्यो माथि पोखरीमा चाहिँ कमल फुल पनि फुल्छ अरे होइन हामीलाई जान आँटाएन अब पुग्यो हामीलाई त्यो घुमेपछि हिजो तपाईँलाई त्यो देखाइदिएँ मैले होइन
त्यही गाइस सबैजना घुम्न आउनु सबैजना घुम्नुपर्छ लोकल टुरिज्म हल्का त्यो लगाउनुपर्छ आइस यहाँबाट चढेको गाइस यहाँनिर टेकेको रहेछ अघि होइन यहाँ टेकेर चाहिँ ऊ पुरै तलतिर झरेछ क्या मलाई रिकर्ड लगाइसक्यो अब चाहिँ होइन त्यस्तो भएर रहेछ म चाहिँ उता बसेर कराउँदै थिएँ क्या अघि न तर लुक्स देखेर त्यही अब यहाँबाट हामी उता बबाल त्यहाँ पनि बबाल हेर न हौ त्यहाँ हेर न भाइ त्यहाँ हेर न त्यहाँ माथि जानु क्या बबाल हेर न है सा तिमी यहाँ लडेको यहाँ लडा तिमी यहाँबाट ल यहाँ लडेको रहेछ ऊ चाहिँ अघि होइन धन्न भगवान्ले हात थाप्या के भन्नु अब लगले गर्दा ऊ बच्यो यहाँ तल चाहिँ तल पुग्थ्यो होइन त्यही गाइस अब हामी यहाँ रिटर्न ब्याक हुँदैछौँ अब यहाँ होटल जान्छौँ अहिलेको ब्रोहरू आउँदै हुँदो रहेछ लास्टै गाह्रो हुन्छ हामी दामी छ ब्रदर हजुर हामीले एक घन्टा पुरै चिल गरेर आएको हजुर उताको राम्रो कि यहाँको राम्रो उता राम्रो त उताकै हो तर आइस यहाँको किन मिस गर्ने भनौँ न अनि सेकेन्ड टाइम गाई सेकेन्ड टाइम है फर्स्ट टाइम सेकेन्ड टाइम झन्डै गएको गाडीमा पुगेको डेन्जर एउटा क्या ब्रो यो त्यो हिँड्दाखेरि कसरी हिँड्ने भन्दाखेरि नि यतापट्टि भिर छ त्यहाँबाट होइन यो साइडबाट हिँड्ने मैले यहाँबाट नै उसले छेउको टेक्दियो माटोले धसेर तल उहाँ तल पुगेँ खुट्टा घाउ भयो उसको गाइस हेरौँ ल मासु बोसो कि मासु चाहिँ म छुट्याउनु सक्दिनँ होइन त्यही गएको छ उसको कस्तो रहेछ भन्दाखेरि मान्छे धेरै छैन होइन कोही पनि छैन हजुर कोही छैन हामी एक घन्टा बस्यो कोही पनि आउनु भएन गाडीसम्म एक घन्टा हामी बसेको थिएन ल ब्रदर राम्रो घुमेर तपाईँहरू अब यहाँबाट 5 मिनट ओलिन्छ सजिलो गाँठ फाटिरहेछ हजुर ब्रो बिस्तारै हुने हजुर उता त कि नै गयो नि तपाईँले खाना खाइसक्यो हो त ए हामी त खाना खान्छ अब गएर हजुर अब खाना तपाईँहरू बस्ने केटा के जाने हो केटा फेरि जुगा लगाइसक्यो मलाई होइन जुगा हटाउँछ पहिला आया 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 आउनु जग्गा त धेरै हो तर जुगा चाहिँ अति हो क्या त्यही भएर केटा होइन हामीले पनि मिस्टेक गऱ्यौँ नुन दलेर जानु भन्दै थियो उहाँको होटलको मान्छेले होइन किन्न चाहिनु घाम लागेर यसो सोच्यौँ तर जङ्गलबाट नुन अब त्यो छर्किनै पर्ने रहेछ क्या त्यो छर्क्यो भने चाहिँ आज कतै जुगा भाग्छ अरे नुन छर्क्यो भने त्यही भएर केटा आउँदा चाहिँ ठक्क नुन छर्केर आउनु सबैजना 10 जुगाले खाइसक्यो अहिलेसम्म हेर अनि यस्तो बाटो गर्दै पार गर्दै गएको छ हेर ल हेर्नु यहाँ बाटो पनि छैन एउटा कुरा चाहिँ के हामीले गुड भाइस पायौँ भन्दा यहाँको मान्छेहरूबाट चाहिँ होइन हामीले बाइक पार्क एकचोटि राखेको थियौँ क्या अघि न लाइक अब जस्तो छ त्यस्तै रहेछ होइन त्यो एकदम खुसी लाग्यो क्या त्यसको लागि एकदम थ्याङ्क यू यहाँको मान्छेहरूलाई होइन ल अब यहाँ खानासाना खाने त्यहाँ बस्छ तिमी अलि सर यहीँ बस्ने राइट डेन्जर भोक लाग्छ एकछिन त खाना चिलाएको छैन नि त कस्तो चिसो हुँदैछ भर्खर पकायो भएको त खाम गरम मिठो बनाउनु खाने थाकालीमा खाएको जस्तो सही हो दाइ भोक चाहिँ डेन्जर लाग्छ दाइ होइन अरू त्यस्तै हो माथि भने यताको राम्रो छ नि त तपाईँहरू त्यो मेन ठाउँतिर पुगेको छैन सायद होइन तलेबाट हामी त कमल पोखरी पुग्नु भयो छैन है खाना है त्यही माथि गएन नि त पुग्यो हामीलाई हिँड्न नसक्नु भएछ क्या हामी भाइ हात धुने कहाँ हो खानासाना सबै खायो होइन अब चाहिँ काठमाडौँ जान लाग्यो त्यही अब बाटो के देखाउनु भ्लगिङ इन गर्छु केटा होइन